मद्दत गर्नु त म लान्छु म एक मुरी धान बोकेर हिँड्छु ठमठमी भनेको थिएँ आज देखाइदिन्छु एक मुरी नि छ ल बिचारा पुण्य सर कहाँ लैजाउँ दसैँको चामल बोकेर तपाईँले ल प्रेम सर म आएँ है तपाईँलाई सिमी लिएर दसैँको चामल बोकेर घर गयो यो सिमी रहेछ पुण्य सर यो केबाट बन्छ च्याउ जस्तो देखिन्छ त यो पनि मसरुमबाटै नि बनाएको थोरै थोरै ब्याग गरौँ न एक्लै खाइदिन सक्छु है साथीहरूलाई फेरि त्यति मिठो रहेछ अनि यो फुड च्यालेन्ज गर्नु पऱ्यो यहाँ पुण्य सरले ल दुईजना गर्नु नि त चार्नी च्याप्लिन र पुण्य सरको उहिले हामी लालटिन बालेर पढ्थ्यौँ क्या यो लालटिनको जमाना भने पेजरको जमानाभन्दा अगाडिको कुरो हो फेरि अनि यो लालटिन बोकेर एकचोटि एकजना दम्पति बुढाबुढी हिँडेछ क्या लौटेकै लालटिन बाल्दै खच्याङ काली गण्डकीको तिरै हिँड्दै रहेछन् यो अमूल्य छ अब चाबी च्याप्लिनले हिसाबले भन्नु पर्यो के भयो एकदम फरक फरक आइटमले खाइयो एकदम मन पर्यो मलाई अब यसो सोचिरहेको छु अब सधैँ खानाले यहीँ आएर हल्का सलिलो एकदम हल्का हेल्दी बनाउँ कि भन्ने सोच मलाई आएको छ सर बाबा म आइन्स्टाइनको साख्य भाइ होइन अब त्यसपछि स्टेफेन हकिङ्सको मित भाइ पनि होइन मेरो पनि दिमाग कहिलेकाहीँ ध्यान हुन्छ विजय साई भन्दा अलिक कमजोरी हो क्या विजय साई त कता 31 तोपको 33 तोपको सलामी दिएर कहाँ पुगिसके घरमै तन्किया रेस्टुरेन्टमा आइयो यहाँ चाबी च्याप्लिन पनि आउनु भएको छ धेरै राम्रो कलाकारहरू स्वागत छ हजुर तपाईँको रेस्टुरेन्ट भेगान रेस्टुरेन्टमा आइयो आज धेरै एकदम खुसी लाग्यो। दिनदेखि तपाईँले इन्भाइट गर्नुभएको थियो परशुराम काफ्ले सर पहिलोपटक आउनुभयो क्या रेस्टुरेन्ट हो तपाईँहरू जस्तै म पनि पहिलोपटक आएको अब यहाँ चाहिँ अचम्म अनौठो किसिमको खानेकुरा हुन्छ अहिलेसम्म छिर्नु भएको थिएन यहाँ थिएन फर्स्ट टाइम इन्भाइट गरेको ल हामी यहाँ बसेर यसो स्वाद लिन्छौँ पुण्य गौतम त अहिलेसम्म रेस्टुरेन्टमै छिरेको छैन भन्ने कुरा आएको थियो अहिलेसम्म हजारौँ रेस्टुरेन्टमा छिरियो यहाँ चाहिँ नछिरिया हो के भोलि भोजन त पहिले तयार भइसकेको छ के आइटम भोक लागेको छ भोकला भोजन आज फुलपातीको दिन हामी शाकाहारी बन्नुपर्छ भविष्यमा भनेर उहाँले चाहिँ यो शाकाहारी कसरी बन्ने भनेर मैले उहाँसँग छलफल गरेका थिएँ उहाँले के भन्नु भने पुण्य सर चुरोट छोड्नको लागि उहाँ परशुराम काफ्लेजी हुनुहुन्छ कता हुनुहुन्छ आउनु त अनि चुरोट छोड्नको लागि जसरी त्यस्तै फ्लेभरको चिज हुन्छ मासु छोड्ने पनि त्यस्तै फ्लेभरको हुन्छ कम्प्लिटली शाकाहारी आइटम हेर्दा मांसाहारी जस्तो तपाईँलाई म छोडाएरै छोड्छु तपाईँ मैले भने जर्फ बनाट शाहको एउटा पङ्क्ति सम्झिएँ कि मेरो पेट भनेको लासहरूको चियान घारी होइन भन्नुभएको थियो उहाँ शाकाहारी अभियान चलाउन यी आइटमहरू चाहिँ दुरुस्तै मासु जस्तै छन् तर यी मासु चाहिँ होइन भनेर उहाँले यहाँ कलाकार हुनुहुन्छ आफ्नो परिचय दिनुहोस् सर तारा सङ्ग्रहवाला सर हुनुहुन्छ अब यस्तो उमेरमा पनि उहाँले फेरि राम्रै रोमान्स गर्नुभएको छ त्यसको विषयमा हामी छुट्टै कुरा गर्छौँ 20 वर्षीय सुन्दरीसँग उहाँको रोमान्स छ अरे म्युजिक भिडियोमा है अन स्क्रिन उहाँ हाम्रो बाबुराम तामाङजी आउनु भएको छ नमस्ते कट्टा 2-4जनालाई ढाल्ने भीमसेन ज्यान छ उहाँको उहाँ नेपाली चार्ली च्याप्लिन आउनु भएको छ के बोलिदिनुहोस् न आज यहाँ आएका छौँ यी आइटमहरू देख्दाखेरि एकदम एकदम शाकाहारी आइटम मिठो छ पुण्यदाईसँग खाना पाउँदा एकदम रसिलो महसुस भइरहेछ अनि यहाँ चाहिँ जुम्लाको सिमी पनि रहेछ एकछिनपछि त्यो सिमी हामी हेर्छौँ रातो सिमी छ यहाँ सबै हाने नगर्नु न यहाँ टेकमा छौँ कि हामी होइन त्यो फोन अफ गरिदिनु त्यसपछि अब हामी यहाँ सारा यो आइटम तपाईँहरूले पनि चाख्नु हुनेछ र यसको विषयमा केही बताइदिनुहोस् तपाईँको कस्तो हो के हो मेनु पनि यहाँ लिउँ मेनु होइन मैले काम गर्न लागेको चाहिँ 1.5 वर्ष भयो यो चाहिँ पहिला यो रेस्टुरेन्टको नाम सहित भन्नु होला यो चाहिँ सिया भेगान रेस्टुरेन्ट यो कहाँ छ पनि भनिदिनुहोस् यो चाहिँ झम्सीखेलमा छ होइन बिगमार अपोजिटमा अनि यसमा चाहिँ हाम्रो यो मिटहरू छ होइन यसमा चाहिँ यो चाहिँ हाम्रो रेल मिट चाहिँ होइन तर भेज होइन नो एनिमल प्रोडक्ट नो डेरी प्रोडक्ट केही पनि चल्दैन यसमा प्योर भेजिटेरियन तर हजुरहरू यसको टेस्ट लिन सक्नुहुन्छ तर यो चाहिँ मिट भन्दा नि राम्रो मिट भन्दा नि 2 गुणा बढी प्रोटिन हुन्छ यसमा मासु भन्दा 2 गुणा बढी प्रोटिन हुन्छ होइन
अनि त्यसरी बनाएको हुन्छ। यो चाहिँ हाम्रो प्योर भेजिटेरियन। एउटा अचम्मको कुरा के रहेछ भने उहाँहरू दुध पनि दोहेर दुधको आइटम बनाउनुहुन्न, यो उहाँहरूले छुट्टै किसिमको चक्लेट बनाउनु भएको छ। उहाँहरू के भन्नु हुँदो रहेछ भने त्यो पनि पशु अधिकारको हनन हो, दुध पनि एक प्रकारको रगत हो भनेर दुध बाहेकको बाँकी कुरा भन्नुहोस्। बनाउनु भएको चाहिँ के भएको? यो चाहिँ हाम्रो अर्ग्यानिक सिमी अनि चना अनि धेरै किसिमको भेजिटेरियनहरूबाट नै बनाउँछ यो सेतान चाहिँ होइन। खासमा चाहिँ यसमा मासुभन्दा 2 गुणा बढी प्रोटिन हुन्छ कि जतिकै हाम्रो भेगन साथीहरू हुनुहुन्छ नि उहाँहरूलाई मासुले नखाने प्रोटिनहरू पाउँछ भनेर यो बनाएको कि मासु नखाने यसमा पाइन्छ भनेर मासु छोडाउनको लागि यो गर्न सकिन्छ। मासुमा हुने पौष्टिक तत्त्व त रह्यो, यसको स्वाद पनि मासुकै जस्तो। स्वाद पनि टेस्टी छ, हजुरहरू टेस्ट गर्न सक्नुहुन्छ होइन। अब कस्तो छ यो कहिलेदेखि खोलियो यो रेस्टुरेन्ट? यो खोलेको चाहिँ हाम्रो 1.5 वर्ष भइसक्यो। अनि तपाईँको बनाउनु थाल्नुभयो यो यस्तो खालको? यो पहिला चाहिँ हामी किनेर ल्याउँथ्यो होइन बाहिरबाट, अनि यो बनाउन लगाएको चाहिँ हामीले 6 महिना जति भयो। यो कन्सेप्ट चाहिँ कसरी आएको, यो यस्तो गर्नुपर्छ भन्ने कुरा कन्सेप्ट चाहिँ कसरी आएको? यो कस्तो गर्नुपर्छ भन्दा अब हाम्रो नेपालमा होइन कतिपय नेपाली साथीहरू के हुन्छ भन्दा आफ्नै नेपालमा भएको राम्रो कुराहरूलाई चिन्न सक्नु भएको हुँदैन कि। अब कतिपय यो कसरी बनाएको भन्दा यो चाहिँ हाम्रो आन्टी अङ्कल हुनुहुन्छ होइन जुन निरु गुरुङ र सुशील श्रेष्ठ उहाँले गर्दा नै बनाउनु भएको। मलाई के उद्देश्य त के होला नि त यसो गर्नको लागि केही पहिला सोचेर नै बनाइन्छ नि? उद्देश्य भन्दा अब कसैको हत्या हिंसा नगर्ने। यो त एक तरिकाको आविष्कार भयो नि त होइन। यो यसरी मिसाउँदाखेरि यो खालको टेस्ट यसरी निस्किन्छ भनेर त्यो सम्बन्धी ज्ञान हुन्छ नि एउटा टेक्निकल पार्ट। त्यो चाहिँ पहिला हाम्रो अङ्कल आन्टीहरूले स्टडी गरेर आउनुभएको थियो होइन बाहिर देशबाट, जुन बाहिर देशबाट स्टडी गरेर आएर अनि नेपालमा पनि केही गर्नुपर्छ नि हाम्रो नेपालमा पनि केही गर्नुपर्छ भनेर यो चाहिँ खोलेको खास। अनि तपाईँको यो रेस्टुरेन्टको मालिक को हुनुहुन्छ? साउथ यहाँको ओनर चाहिँ निरु गुरुङ र सुशील श्रेष्ठ हुनुहुन्छ। उहाँ हुनुहुन्छ यता? उहाँहरू चाहिँ अहिले बाहिर जानुभएको छ। भनेपछि काफ्लेजीलाई मैले अहिले देखेँ उहाँ पर्दामा नआउँ भन्ने गर्नुभयो। अब जस्तो तपाईँका 30,000 रुपियाँ किलो जाने के छ एउटा यस्तै? यो चाहिँ हाम्रो सिल्भर टी भन्छ होइन, यसलाई चाहिँ व्हाइट टी नै भन्छ। यो चाहिँ हाम्रो केजीको 18-30,000 पर्छ होइन। यो केजीको त्यो के सिल्भर हो? सिल्भर केजी भन्नाले तरल हुन्छ कि अरू नै हुन्छ? यो होइन, यो तरल हुँदैन। 1 केजी ल्याएर यो बनाउने। यो कहाँबाट ल्याउनुपर्छ? यो चाहिँ इलामबाट ल्याउँछ। इलामबाट? हजुर। भन्नाले चियापत्ती नै हुन चाहिँ यो खास के हो यो चाहिँ? यो चिया भयो के मिसिएर भन्नाले केमिकलहरू के कुरो? यसमा केमिकलहरू कुनै पनि हालेको हुँदैन। अरू नर्मल चिया भनौँ न, त्योमा र यसमा के फरक छ? त्योमा र यसमा के फरक छ भन्दा हाम्रो त्यो नर्मल टीहरू जुन मान्छेहरू खानुहुन्छ नि त्यसमा त्यसले एकदमै ग्यास्ट्रिकहरू बनाउँछ कि यसले खानुभयो भने होइन हजुरको बोडीदेखि लिएर माइन्ड फ्रेस बनाउँछ, एकदमै राम्रो बनाउँछ होइन। अनि सबै कुराहरू राम्रो बनाउँछ यो वनस्पति चाहिँ के जस्तो चियाकै पातबाट बन्ने हो कि अन्य वनस्पतिबाट बन्ने हो? यो चाहिँ चियाकै पातबाट बन्छ। चियाकै पातबाट चियाको सबभन्दा मेन कलिलो टुप्पा हुन्छ नि हो त्यसबाट नै बन्छ। त्यो अनि कसरी फरक भयो त? त्यहाँ के मिसाइयो र अरूभन्दा अलिकति कम हानिकारक त्यस्तो भयो? अब जुन हाम्रो त्यो टोक्ला चिया हुन्छ नि त्यसमा केमिकलहरू मिसाएर बनाएको हुन्छ होइन। यो भनेको त केही पनि मिसाएको हुँदैन, जुन नेचुरल हुन्छ कि जुन हाम्रो त्यो हुन्छ नि कलिलो ग्रिन टी टाइपको हो यो? ग्रिन टी टाइपको तर ग्रिन टी भन्दा अलिक डिफ्रेन्ट छ। तर त्यसले केही अर्थ राखेको जस्तो मैले भन्नु खोजेको अरूमा चाहिँ के केमिकल मिसाएर झन् सक्छौ हुने, यसमा चाहिँ केही नमिसाएर झन् यति धेरै महँगो हुने किनकि यसको अर्थ किनकि भन्दा अब यो यसको फाइदा भनेको आफ्नो हेल्थ राम्रो हुन्छ होइन फर्स्टमा त होइन। अनि यसले एकदम बडीहरू एकदमै ग्यास्ट्रिक पनि बनाउँदैन होइन। अनि सबै कुराहरू राम्रै हुन्छ। हुन त काठमाडौँमा एलिटहरूको लागि सस्तो ठाउँ भयो भने त्यो हेट गर्छन् उनीहरू, त्यो ठाउँ पनि जाने 1000 रुपियाँ कप कफी छैन त्यस्तो 500मा जाने हो भन्ने वर्ग पनि यहाँ छ। पक्कै पनि त्यसलाई तपाईँहरूले त्योभन्दा ज्यादा मिडल क्लासमा फोकस गर्नुभएको होला। माथि गएर हेरेँ मैले यहाँ लालटिन छ अनौठो, लालटिन भन्ने हाम्रो गाउँघरमा हराइसक्यो, अहिले खिच्नु होला। ऊ यहाँ टायरबाट उहाँहरूले सिट बनाउनु भएको छ माथि, एकछिनपछि त्यो पनि तपाईँहरूले खिच्नुहुनेछ। यहाँ कछुवा माछा के छ र यो अनौठो यहाँ यो चित्रहरू हेर्नुहोस्, यो जम्मै एकछिनपछि सबै खिच्नु होला। जस्तो तपाईँले 30,000 किलो जाने कुनै चियाबाट निचोरेर यो रस बनाउनु हो भन्नुभयो,
मान्छे त भाउ सुन्दा तर्सेला नि कतिको महँगो छ तपाईँको मेनु एकचोटि बताइदिनु त मेनु खोइ यसबाट केही बताइदिनुहोस् के चिजको आइटमको के पर्छ ताकि तपाईँका ग्राहकहरू किन आउने अरूभन्दा तपाईँको फरक के छ यो रेस्टुरेन्ट मेनु भनेको चाहिँ हाम्रो यो खास स्पेसल मेनु यो चाहिँ यो चियाको हातले लेख्नु भएको कपको कति पर्छ सर हजुर यो चियाको एक कप खानेले कति तिर्नुपर्छ एक कपको 100 रुपिस छ 100 रुपिस भनेपछि रिजनेबल छ एक हिसाबले अब यो जस्तोसुकै मान्छेहरू आएर नि धेरै होइन बन्छ होला। जस्तोसुकै मान्छेहरू आएर नि हाम्रो रेस्टुरेन्टमा चिलेर खाएर जान सक्नुहुन्छ कि त्यति हाई प्राइस नि छैन अब हाम्रो के भन्छ यो फुड ब्याङ्क भन्ने छ होइन हाम्रो 100 रुपिसमा हजुरले सबै खानाहरू पाउनुहुन्छ कि एउटा प्याकिङ बक्स हुन्छ होइन लन्च बक्स भन्छ होइन त्यसलाई त्यसमा हाम्रो राजमा अनि आलुदम सेतान साँधेकोदेखि लिएर नर्मल मान्छेहरूले नि खान सक्छ कि त्यस्तै किसिमले पनि बनाएको छ कि तर अब एउटा मलाई बताइदिनुहोस् विभिन्न आइटम हामी चाख्दै जान्छौँ पत्रकार मित्रहरूले पनि अहिले खानुहुन्छ चार्ली च्याप्लिनले चाख्नुहुन्छ सबै आइटम तपाईँले प्रत्येक आइटमको नाम र मूल्य भनिदिनु होला ओके हुन्छ ल चार्ली सर यो तपाईँ यहाँदेखि सुरु गर्नु के चिज हो यो त्यो चाहिँ हाम्रो मस्यौरा छोइला भन्छ त्यसलाई कस्तो छ एकदम गुणस्तर चार्लीको छ धेरै यो नखानु फेरि हामीले पनि खानु त्यही हाम्रो अनि यो हेल्दी खानेकुरा हो कि कुनै पनि के केमिकलहरू हालेर बनाएको खसी फ्राई। एकदमै नेचुरल हो कि यो चाहिँ त्यो चाहिँ के अरे त्यो चाहिँ मस्यौरा छोइला भन्छ यसलाई फोक्सो फ्राई जस्तो है। यो के हो दसैँ आयो खाउँला पिउँला ल खानुहोस् पुण्य गौतमी नखाएर पनि तपाईँलाई अगैन्जेल खुवाउँछ यो खानु त स्वाद पनि भन्दै जानु है चार्ली एकैपटक सबै मुखमा हाल्दा त कुनको स्वाद कस्तो थाहै हुन्न नि त प्रत्येक एउटा स्वाद। खाइभएर अनि अर्को बनाउनु। यो चाहिँ हाम्रो सेतान सादीको होइन यसको प्राइस चाहिँ 350 छ नर्मल ए यो चाहिँ केबाट बनाउनु भएको छ खास गरी यो तपाईँ चाहिँ हाम्रो केबाट बनाउने भन्दा खास हाम्रो गेडागुडी होइन जुम्लाको सिमी चना अनि भेजिटेबलहरू हालेर धेरै किसिमले हालेर बनाएको हुन्छ होइन यो चाहिँ हाम्रो अर्ग्यानिक पिठोहरू छ नि फापर जौहरू हालेर बनाएको हुन्छ तपाईँ आफैले बनाउनु म चाहिँ आफैले नै बनाउँछु आफैले राम्रो स्वाद खानु यसलाई काँटा भइकन हात किन प्रयोग गर्ने कोरोना भने त त्यस्तै हो यसलाई 10 हात पर छोडेर खानुभन्दा पहिले के खाँदैछु त्यो पनि थाहा पाउनु पर्यो। के हो के हो यो चाहिँ सेतान सादीको भन्छ यसलाई चाहिँ सेतान ल सबै एक एकवटा काट्नुपर्छ। अच्छा शैतान त होइन सेतान चाहिँ होइन ए सेतान सेतान अच्छा यो के हो यो यस्तो यो बडो रक्ती जस्तो के देखिन्छ यो त्यो चाहिँ सेतान पिकल भन्छ यसलाई यो चाहिँ हाम्रो मस्टर्ड अचार हो हजुर अचार हो यो चाहिँ अचार एकदम स्वादिलो छ हेर्नुहोस् ट्याक्कै मासुको स्वाद आउँछ एकदम मिठो छ सेतान पिकल भन्छ यसलाई चाहिँ हाम्रो त्यो अलि यो चाहिँ हाम्रो हजुर यता राखिन् न तपाईँ पनि यसो हिँड्नु न यो चाहिँ हाम्रो ससेस यो के ससेस तर मैले सबैले खानुहुन्छ भनेर काटेर ल्याइदिएको ससेस अच्छा म चाहिँ सबैभन्दा सानो टुक्रा खान्छु ननभेज नै हजुर नन भेज नै हो होइन यो सबै तपाईँको भेज हो नन भेज त भन्नु भएन थोरै पछि केबाट बन्छ यो चाहिँ यो ससेस चाहिँ हाम्रो मस्यौराबाट मिठो छ एकदम मसरुम होइन अनि त्यसपछि भेजिटेबलहरू हालेर बनाएको हुन्छ अनि यो के हो फोक्सो जस्तो त्यो चाहिँ सेतान ह्याम शैतान भने यही हो शैतान। ए सेतान यो केबाट बन्छ च्याउ जस्तो देखिन्छ त यो पनि मसरुमबाटै नि बनाएको हुन्छ ए थोरै थोरै ब्याग गरौँ न एक्लै खाइदिन सक्छु है साथीहरूलाई फेरि त्यति मिठो रहेछ अनि यो खाउँ फुड च्यालेन्ज गर्नु पऱ्यो यहाँ पुण्य सरले ल 2 जना गर्नु नि त चार्नी च्याप्लिन र पुण्य सरको उहाँले जितिहाल्नुहुन्छ नि ल ल ल सुरु गरौँ अब तपाईँहरूलाई चाहिएन मुख बसेर खानु भएन नि त सबैले खाने हो यो होइन यसलाई के भन्छ अरे भाइ यो चाहिँ सेतान चिल्ली भन्छ सर यसलाई चाहिँ अच्छा चिल्ली चिकन चिल्ली भने चिकन चिल्ली छोड्नेलाई यो खानु पर्यो एकदमै अनि मासु मासु- लागि राम्रो पनि हुन्छ होइन हाम्रो मासु कतिपय मान्छेहरू खानुहुन्छ नि हाम्रो ब्रेन छ नि जस्तै मासु जस्तै हुन्छ कि म नि पहिला ननभेज थिएँ होइन जब यहाँ भेजिटेरियनमा काम गर्न आउँदा हरेक कुराहरूको ज्ञान कि होइन आफ्नो दिमागदेखि लिएर बडीदेखि लिएर सबै कुरा राम्रो हुन्छ कि तर हाम्रो मासुहरू खान्छ होइन मैले नि खान्थेँ तर माइन्डमा कहिले पनि सुख शान्ति हुँदैन कि हामी जति अरूको प्राणी त्यति मात्रै होइन अरूलाई काटेर मान्छेको खान्छन् नि जैविक होइन? संरचना नै कस्तो त्यो एउटा आध्यात्मिक पक्ष हो दया मायाको पक्ष हो मान्छेको यो आन्द्राको बनावटमा दाँतको जुन बनावट हुन्छ नि
त्यो नि मासु खाने खालको होइन हामी शाकाहारी हुनकै निम्ति जन्मिया तर स्वादी जिब्रो अल्छी तिग्रोले हामीलाई खतम बनायो हाम्रो कस्तो हुन्छ भन्दा कतिपय मान्छेहरू जिब्रोको टेस्ट लिन खोज्छ कि हाम्रो हेल्थलाई के भइरहेछ कस्तो भइरहेछ कसैलाई थाहा छैन होइन हामीले मुखको मिठो भए सबै पुग्छ कि तर त्यो भन्दा होइन अब एउटा कुरा मलाई बताउनुहोस् चोक्टा खान गएकी बुढी झोलमा डुबेर मरी भन्छन् गाउँघरतिर चोक्टै खान छोड्न मासुको स्वाद ठ्याक्कै आउने चिज यो होइन त हो यो मासु यो आन्द्रा भुँडी आदि इत्यादिको स्वाद रहेछ यसमा अच्छा यसमा फोक्सोको रहेछ यो चिकन चिल्ली रहेछ यो सस रहेछ यो चाहिँ के हो त अब यो चाहिँ मस्यौरा छोइला यो चाहिँ खान बिर्सेछु मैले यो छोइला रहेछ 30,000 पर्ने चिज पनि खानु न के हो? यो खाउँ 30,000 होइन त होइन त्यो नतर्सौँ यसको किलोको 30,000 यसको यो जुन किलोको र 30,000 मेटेरियलको यो चाहिँ 100 यो कप होइन त्यो होइन नि है यो चाहिँ होइन यो चाहिँ हामीले सर, कस्तो के खाँदै हुनुहुन्छ तपाईँले? कार्ड बनाएको होइन के यहाँ चिज हो त्यो? कतिपय मान्छेहरू 5 चोटिसम्म आउनुभयो भने हजुर, 1,000 को खाना फ्रीमै नै दिन्छ कि प्याकेजमा छ खाना प्याकेजमा छ तपाईँ पनि खाइदिनुहोस् फर्स्ट टाइम चिया एकदम हेर्नुहोस् यो तपाईँलाई स्वाद भन्नाले मसला चिया खान पल्क्यो गर्दै खान पल्किएकालाई केही होइन तर चार्ली एकदम चाप्लिनलाई पनि अहिले पनि दिनु मैले 1 कप खाएँ फ्रेस हुन्छ है मुड चाहिँ हेल्थको कोरोना लागि- छ भने नि हराउन सक्छ है यस्तोबाट हेल्थको लागि एकदमै राम्रो हुन्छ यो चिज ल अब जस्तो तपाईँको यो रेस्टुरेन्टको विषयमा केही सोधौँ तपाईँ कहाँ आउनै पर्ने कारण के त मान्छे भनेपछि कुनै सरले 30,000 को के खानु भयो 30,000 को भनेर नतर्साउनु न सम्भावित ग्राहकलाई 30,000 कुनै सर दसैँ आउँदैछ तपाईँ यहाँ शाकाहारी यो भोजनालय भनौँ रेस्टुरेन्टमा आउनु भएको छ तपाईँले आज मासु मैले आजदेखि छोड्छु भने घोषणा गर्न सक्नुहुन्छ किनभने तपाईँले स्वाद सबै लिइसक्नुभयो तपाईँ शाकाहारी बन्नु घोषणा गर्छु तर फेरि तोड्छु अहिलेलाई तर 1 वर्षपछि चाहिँ हेर्नु होला पुण्य गौतमको इन्टरभ्यू लिन आउँदा तपाईँले मलाई यसो सेवा सुविधा चाहिँ उपलब्ध गराउनुपर्छ तपाईँ कहाँ आएरै छोड्ने हो क्या मैले कति दिन्छु होइन मेनु अनुसार नहुन पनि सक्छ पैसा चाहिँ दिन्छु है म छोड्नु गोप्य वार्ता हो क्या हो? यो हाम्रो द्विपक्षीय समझदारी वार्ता यहाँ रेकर्ड हो कि क्या बिस्तारो भने सल्लाह पनि हल्ला छ त्यसको कार्यान्वयन हुने कुनै छैन छ म 1 वर्षपछि शाकाहारी हुन्छु 1 वर्ष किनभने मैले जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाजा भाङ केही खान्न यो खाएको पनि के खायो जाँदै रक्सी भन्छन् नि त दर्शकले देखिएर हुन्छ तपाईँलाई मैले अहिले हेर्दाखेरि एकछिनको लागि खायो जस्तै भोजन हातमा त्यो बोल्दाखेरि तपाईँलाई अनुभव केसी जस्तो देखि तपाईँ अनुभव केसी हो त होइन नि त दसैँ कतिकति गर्दा शाकाहारी बनिरहँदा त मासु खानेहरूलाई अलिअलि के असर परेर तर एउटा कुरा चाहिँ पक्का हो है शाकाहारी बनाऊ भन्ने अभियान वर्ल्ड वाइड छ त्यसपछि यो उहाँहरूले जुन प्याकेज दिनुभएको छ प्याकेज भन्नाले याम के याम घर घरमा पुऱ्याएको भने प्याकेट पुऱ्याएको होइन यो जुन खालको एउटा सुविधा दिनुभएको छ यो अमूल्य छ अब चाब्री च्याप्लिनले हिसाबले भन्नु पर्यो के भयो त एकदम फरक आइटमले खाइयो एकदम मन पऱ्यो मलाई अब यसो सोचिरहेको छु अब सधैँ खानाले यहीँ आएर हल्का सलिलो एकदम हल्का हेल्दी बनाउँ कि भन्ने सोच मलाई आएको छ सर सङ्ग्रहला सर अघि तपाईँले स्वाद लिइसक्नुभयो बाबुरामजीले पनि अघि एक चरण तपाईँले लिइसक्नु भएछ हामीले भ्याएनौँ कस्तो थियो यो स्वाद ठिक छ मासुको स्वाद मासुकै आउँछ है यो चाहिँ सर हाम्रो रोयल्टी कार्ड भन्छ होइन यो चाहिँ हाम्रो यहाँ एड्रेसहरू छ यो हाम्रो 500 को टी फ्रीमा हुन्छ कि हजुर आउनु भयो भने होइन जुन यो कार्ड यो कार्ड लिएर 5 चोटिसम्म आउनुभयो भने यो चाहिँ रोयल्टी कार्ड भन्छ होइन के गरे बापत आउँछ यो चाहिँ हजुरले यहाँ आएर 1000 देखि बढी खाना 5 चोटिसम्म खानुभयो भने 1000 को खाना फ्री हुन्छ फेरि 1000 खाना फेरि हजुर गोल्डन अपर्च्युनिटी अनि हाम्रो मासुको स्वादको लागि मासुको स्वादको लागि 5 चोटिसम्म नै कार्ड लिएर आउनु ए पुण्य सर छ नि एउटा बजारमा खायो भने अर्कोपल्ट के भन्दै हुनुहुन्छ प्रेम सर अब घरमा तपाईँले पुरा दसैँको लागि भनेर खसी ल्याएर राख्ने पाल्ने हिजो मैले कलरलाई म्या गरेर राख्थेँ खसीले अहिले आएर यहाँ शाकाहारी भोजनालय पर्छ हो त नि अब म्या गर्छ जखमले खसी छ घोरले खसी छ है तपाईँहरू आउनुहोस् टिका पनि लगाइदिन्छु मासु पनि खुवाउँछु
साथीहरूको लागि मेरो छोरोको लागि बाबुराम सर तपाईँ मासु भनेपछि हुरुक्कै अघि खानु हो नि के अनुभूति होइन त्यो तपाईँको आन्सर पर्यो मेरो कम्प्लिट भइसक्यो त्यो मासु त नखाने भनेर भीष्म प्रतिज्ञा गरेका छैन तपाईँले यो भाँडाको मात्रै चाहिँ प्राइस कति पर्ने भनेर यो भन्नाले यो भाँडा यसको प्राइस हामीले यसको प्राइस यति हो भनेर चाहिँ तोकेको छैन होइन हाम्रो एउटा कतिको चाहिँ 30,000 हो 1 केजी किलो के र मेटेरियल हुन्छ नि चियापत्ती पनि हाम्रो बाबुराम सरको पनि एक शब्द सुनौ न है उहाँले टेस्ट लिइसक्नु भएको छ कस्तो होइन यो जुन यो होटल अनौठो लाग्यो होइन यो अहिले यो उपत्यकामा चाहिँ जुन यो मासु जन्य छ नि यसले चाहिँ एउटा शाकाहारी मार्फत चाहिँ एउटा त्यो होटल चाहिँ लन्च उहाँले गर्नुभएको छ र जुन हामीले जुन मांसाहारीहरूले पनि यो मासुको टेस्ट दिनको लागि चाहिँ यो आइटमहरू अघि हामीले लिइसक्यो होइन उहाँले लिनुभयो र मैले पनि त्यो लिने क्रममा चाहिँ यो वास्तविक रूपमा चाहिँ मासुको टेस्ट पर्छ होइन त्यो हिसाबले कतिपय साथीहरू यसलाई चाहिँ अहिंसावादी जुन बुद्धत्वको छ नि त्यो उहाँको बुद्धको ज्ञान छ नि हिंसा नगर कुनै पनि चाहिँ उसले चाहिँ प्राणीले हत्या नगरौँ भन्ने सन्देशको रूप चाहिँ यो खालको चाहिँ हामीले कुनै पनि एउटा बोका खायो र कुनै पनि खायो भने त्यो चाहिँ एउटा चाहिँ त्यसले हत्या गर्यो नि त होइन हत्या गर्यो र त्यो हिसाबले चाहिँ त्यो पापबाट कर्मबाट चाहिँ कटाउनुको निमित्त चाहिँ यो पनि ठिक रहेछ फेरि पैसा अधिकारको कुराहरू आएको छन् त्यसले गर्दा अझ विशेष गरी बौद्ध मार्गले विशेष रूपमा ठिक रहेछ है यो सबैभन्दा राम्रो कुरा के भने आफ्नै जिब्रोले स्वाद नलिकन हुँदैन आफ्नो हात जगन्नाथ एकछिनपछि गरौँला यहाँ भित्रको केही चिजहरू बाहिरको हेरेर अनि आएर पेट पूजा गरौँला होइन यो नसेलाउने खालको पकाउन मद्दत गर्नु त म लान्छु म एक मुरी धान बोकेर हिँड्छु ठमठमी भनेको थिएँ आज देखाइदिन्छु एक मुरी नि छ ल बिचरा पुण्य सर ल कहाँ लैजाउँ ल प्रेम सर म आएँ है तपाईँलाई सिमी लिएर दसैँको चामल बोकेर घर गएको यो सिमी रहेछ पुण्य सर चोरे अरे तपाईँहरूको लागि हो नि यार दसैँमा अब सिमी जुम्ला कि हुम्लाको सिमी हो जुम्लाको हो यति सिमीलाई कति पर्छ अहिले 6,000 दिएँ भने मलाई दिनुहुन्छ के छ हिमाली अरे बापरे काँदै गयो यार कि तपाईँलाई सस्तो भएन नानी कहाँ हुन्छ थप्दिन न यो कहाँ लाग्दैन हुन्छ तपाईँले एक राउन्ड घुमायो बुढाले अलिकति केडी पनि झिकेर हेरौँ न कस्तो रहेछ कहाँ हुन्छ यसरी सिमी ल एक मुरी छ घाट नसो त केही भएको छैन हात तेरिका बच्चा के भयो त्यो जुम्लाको जस्तो यहाँ तपाईँ यो विभिन्न मूर्तिहरू टीहरू होइन अनौठो छ के छुट्टै लोकमा गए जस्तो हुँदैन र बस्नु न अहिले हाम्रो टोलीहरू तल चाहिँ साथीहरू साउन्ड आउनु पर्यो है बोल्नु पर्यो नि त तपाईँ त बोलेको चार्ली च्याप्लिनको साउन्ड आउँदैन ठिक छ अनि उहाँले के भन्न खोज्नु यसको अनुवाद उहाँले पक्नु अनि के भन्न खोज्नु भयो जस्तो उहाँले यो चार्ली च्याप्लिनीय शैलीमै यो लालटिन देखाएर के भन्नु के भन्न खोजे होला सर यो के भन्न खोजे ए ल त्यसो हो भने साथी हो मलाई एउटा कुरा सम्झना आयो अहिले लालटिन लम्फा मैन्टोल भन्ने बन्दै हरा गुलमान घिसिङज्यूको कारण लोडसेडिङ मुक्त भयो देश इन्भर्टर पनि छैन यो उहिले हामी लालटिन बालेर पढ्थ्यौँ के यो लालटिनको जमाना भने पेजरको जमानाभन्दा अगाडिको कुरो हो फेरि अनि यो लालटिन बोकेर एकचोटि एकजना दम्पति बुढाबुढी हिँडेछन् क्या लौटेकै लालटिन बाल्दै खच्याक काली गण्डकीको तिरै हिँड्दै रहेछन् उताबाट मान्छे आए हिँड्छ होइन हौ कहाँ हिँड्न लाग्यो लालटिन बालेर मर्न जान लाग्यो भनेछन् क्या जिन्दगीदेखि हारियो थाकियो अब बाँच्ने मन भएन बुढाबुढी अब एउटै काल एउटै चियारमा मर्न जान लाग्यो अनि लालटिन चाहिँ किन बाल्यो भने
के गर्नु भाउ अब बाटोमा गोवन साप छ कि टोक्ला कि भनेर लालटिन बाल्दै हेर्दै हिँड्या भनेछ क्या यस्ता रमाइलो कुरा भने चाहिँ अब कुलमान गइसकेपछि यो लालटिनको आवश्यकता पर्छ सबैले लालटिन झिक्नु होइन अब नपरोस् यो लालटिन भनेको कुलमानजीको आवश्यकता बोध गराउन यस्ता लालटिन बाल्ने दिन नआओस् भन्नको लागि हो लु साथीहरू जिज्ञासा सम्म भयो होला अब यहाँ शाकाहारी भोजन पनि तपाईँहरूले यसरी गर्नु हो कि दसैँमा फुलपातीको दिन तपाईँहरू आएर ठ्याक्कै मासु नै चिकन चिल्ली भयो छोइला भयो अनि के अरे भोटम थियो अनि त्यसपछि सुकुटी थियो सबै यो स्वाद तपाईँहरूले यो भेगास के भेगास भन्नु हो सिया भेगास यो चिया भेगास भन्ने हाम्रो ठ्याक्कै यो बिग मार्ट अगाडिको रेस्टुरेन्टमा तपाईँहरूले प्याकेज प्राप्त गर्नु राम्रो क्लियर नाम भन्नु चिया भेगास चिया भेगास हो जे होस् मैले फेरि भन्नु होला राम्रो क्लियरली भन्नु पर्यो नि र यो सिया भेगासमा आएर हामीले सारा यो मांसाहारी होइन शाकाहारी आइटम खाँदा मांसाहारीको फ्लेभर आउँछ यहाँ दुध दुहुनुलाई पनि जस्तो त्यो पशु अधिकार हनन भनेर उहाँहरूले दुधको आइटम पनि बनाउनुहुन्न त्यहाँ एउटा चक्लेट छ त्यो पनि खिच्नु होला तपाईँहरूले यसै गरी र यो चिया भेगास होइन है फेरि मेरो शब्द उही काका र डाकाको कुरो जस्तो हुन्छ यो चाहिँ सिया भेगास हो चिया भेगन भन्ने यो ठाउँ यो गन्तव्यमा तपाईँहरू आएर आफ्नो तपाईँहरूले यो जुन मांसाहारी आदत छ त्यसलाई छुटाउन सक्नुहुन्छ शाकाहारी बन्न पुण्यजी त पिएचडी गरेको मान्छेले नि अब 10 चोटि लाग्यो त्यो नाम अरे बाबा म आइन्स्टाइनको साथै भाइ होइन अब त्यसपछि स्टेफेन हकिङ्सको मित भाइ पनि होइन मेरो पनि दिमाग कहिलेकाहीँ ह्याङ हुन्छ ल विजय साई भन्दा अलिक कमजोरी हो क्या विजय साई त कता 31 तोपको 33 तोपको सलामी दिएर कहाँ पुगिसके ल है त धन्यवाद के जस्तो